नमस्कार, यहाँ सबैलाई नया पीढ़ी नया सोच में हार्दिक स्वागत है। म कमल थापा। दर्शक महानुभाव, पहिला त यहाँ सबैलाई देश में प्रदेश में रहनुहुने संपूर्ण नेपाली बन्धुहरुमा नववर्ष 2080 को धेरै धेरै शुभकामना। यहाँ जहाँ हुनुहुन्छ यहाँहरुको स्वास्थ्य ठीक होस्, यहाँहरुको समृद्धि बृहत्तर बनेर जाओस् र यहाँहरुको भूमिकाले यहाँको मात्र होइन समग्र यहाँहरु बसेको ठाउँको र यहाँहरुको देशको समाजको समृद्धिमा पनि महत्त्वपूर्ण पर्याय बनोस्, यही शुभकामना दिन चाहन्छु। अहिले यो कार्यक्रम प्रत्यक्ष प्रसारण हुँदै गर्दा नववर्षको पहिलो दिन वैशाख 1 गतेको करिब करिब 18 घण्टा केही मिनट केही सेकेन्ड भइरहेको छ र आज हामीले एउटा यस्तो विषय उठान गर्दैछौँ जुन साँच्चिकै हामी सबैका लागि, अझ विशेष गरी नयाँ पुस्ताको लागि यो अर्थ राख्छ, यो मार्ग बन्छ, यसले केही न केही सन्देश प्रवाह गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। नयाँ वर्ष हुँदै गर्दा यो वर्ष कस्तो होला, नव वर्ष हुँदै गर्दा भाग्य र कर्मको कुरा गर्दै गर्दा अब कस्तो होला त, एउटा व्यक्तिको लागि, एउटा परिवारको लागि, एउटा देशको लागि यो 2080 ज्योतिषीय आँखाले, ज्योतिषीय इन्जिनियरिङले के देख्छ त, यसैको सेरोफेरमा हामी रहँदै अगाडि बढ्नेछौँ। तर विशेष गरी ज्योतिष विद्याको कुरा गर्दै गर्दा अब हामीले विशेष गरी नव वर्ष 2080 र नयाँ पुस्ताको सवालमा कुरा गर्दै गर्दा भाग्यमा विश्वास गर्ने कि कर्ममा र केही समसामयिक विषयलाई पनि उठान गरी आज खास संवादको प्रयत्न गर्दैछौँ। आज हामीसँग एकजना युवा ज्योतिष हुनुहुन्छ जो करिब करिब 2 दशकबाट यो क्षेत्रमा निरन्तर सक्रिय हुनुहुन्छ र ज्योतिष विधा वास्तवमा व्यापार होइन, उद्यम हुनुपर्छ, समाजको हितमा हुनुपर्छ, परहितमा हुनुपर्छ भन्ने मत राख्नुहुन्छ र विशेष गरी आजभन्दा करिब करिब 1-1.5 साल अगाडि यिनै युवा ज्योतिषसँग कुरा गरेका थियौँ र आज फेरि हामीले यससँग जोडिएका विभिन्न आयामलाई प्रगेल्न कोसिस गरिरहेका छौँ। दक्षिण एसियाली ज्योतिष महासङ्घका केन्द्रीय सदस्य समेत रहेका प्रेम प्रसाद प्राजुलीजी आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग आज यो समग्र यात्राको सन्दर्भमा कुरा गर्छौँ। प्रेमजी, कार्यक्रममा स्वागत छ। स्वागत छ, नमस्कार। आराम हुनुहुन्छ? एकदम आराम छ। करिब करिब 1-1.5 वर्षपछि भेट्यौँ क्यारे हामी है। भाग्य बताइदिने मान्छेले यो 1.5 सालको अन्तरालमा आफ्नो भाग्य अनुसारको परिणामहरू प्राप्त गर्नुभयो कि भएन? सर्वप्रथम त मैले यहाँलाई नववर्षको शुभकामना दिन चाहन्छु, यो सम्पूर्ण इन्टायर टिमलाई र देशवासी विदेशमा बस्नुहुने जति पनि यो टेलिभिजनले बस्नुहुन्छ उहाँको लागि चाहिँ म यो नववर्षको शुभकामना पनि प्रदान गर्न चाहन्छु। र हजुरले सोधेको कुरामा अब यसमा त अवश्य नै त्यो हेरेकै हुन्छु मैले, होइन, सायद त्यो हेरे नै होला तपाईँसित आज यस्तो मिठो यो नववर्षमा भेटघाट भएको छ, त्यसले गर्दाखेरि त्यो त अब हामी हेरेरै अगाडि बढ्ने नै हुन्छ नि त्यसको लागि। ल, 2080 यहाँको खास रहोस्, हजुर है, खास होइन यहाँको लागि मात्रै होइन यहाँसँग जोडिएका समर सरकारवालाहरूको पनि खास रहोस् र यहाँको भूमिकाले समाज र देशले पनि अर्थ पाओस्, एकदम शुभकामना छ। हस्, धन्यवाद। यहाँको सेवा व्यापार नहोस् है, उद्यम होस् है प्रेमजी? एकदम उद्यम नै हुनुपर्छ, किन भन्दा व्यापार भन्ने बित्तिकै स्वयं म मात्रै कमाउने भन्ने उद्देश्य हुन्छ। उद्यमले के गर्छ भन्दा उत्पादन गरेको हुन्छ र समाजको हितको लागि हुन्छ र सर्वप्रथम के हुन्छ, लगभग लगभग 99% भनेको ज्योतिष थिम जानि नै हुन्छन् व्यक्तिहरू अप्रत्यक्ष रूपबाट। तपाईँ कसैले तपाईँसित साथी कोही हुनुहुन्छ उहाँले म हेर्दिनँ विश्वास गर्दिनँ भने पनि कता कता उहाँ घुमेर ज्योतिष थिम जानुहुन्छ अथवा ज्योतिषी जुन ज्योतिष भन्ने एउटा शास्त्र भयो ज्योतिषी थिम जानुहुन्छ अथवा हेराउने विद्यामा भएका जति पनि व्यक्तिहरू हुन्छ, माता हुन सक्नुहुन्छ, कुनै हाम्रो गुरुहरू हुन्छ, त्यहाँ हेराउनु जानुहुन्छ अनि उहाँ गइसकेपछि त्यो कस्तो ठाउँमा पुग्नुहुन्छ भन्ने कुरो त्यसले चाहिँ निर्धारण गरेको हुन्छ। अब व्यापार उद्यमशीलताको हुनुहुन्छ भने उहाँलाई मोटिभेट गरिदिन सक्नुहुन्छ, तपाईँ कर्म गर्नुहोस् होइन, एक्ज्याक्टली मेरो फेरि उद्देश्य के छ भने कर्म चाहिँ भाग्य नै हो है, कर्म नगरिकन भाग्य चाहिँ बन्दैन अथवा भाग्यले चाहिँ कर्म चाहिँ निर्धारण गरेको हुन्छ हाम्रो लागि, तर काम कर्म कर्मले भाग्य निर्धारण गरे हुन्छ कि भाग्यले कर्म निर्धारण गरेको हुन्छ, होइन, यो दुइटै बुझाइमा फरक कुरा हुन्छ। हेर्नुहोस्, तपाईँ र म यो भेट्ने एउटा भाग्य हो,
एउटा समय भाग्य भनेको टाइमिङ भयो हैन कर्म त म तपाईसँग बोल्नु पर्यो तपाई मसित बोल्नुहुन्छ प्रश्न चिन्हहरू हुन्छन् वाद विवादका कुराहरू हुन्छन् एक आपसमा त्यसले के निकालेको कुरा त निक्लिन्छ नि त त्यो चाहिँ कर्म भयो अब यदि मैले मेरो उद्देश्य यदि सही छ भने मैले दिएका कुराहरू आम दर्शकलाई राम्रो लाग्छ यदि मेरो उद्देश्य ठीक छैन म व्यापारमुखी छु तपाई उद्यमी ज्योतिष कि व्यापारी ज्योतिष हैन मेरो उद्यमी हो मेरो काम भनेको उद्देश्य के हो भन्दा समाजमा केही राम्रो हुनुपर्छ मैले मात्र कमाउनु पर्छ भन्ने मेरो उद्देश्य होइन म आफूलाई मात्रै कमाउनु पर्ने पैसा मात्रै कमाउनु पर्ने कुरा होइन मेरो काम भनेको प्रडक्सन हुनुपर्छ केही चिज समाजमा सिक्नुपर्छ ज्योतिषी भनेको एउटा यस्तो चिज हो त्यो दृष्टिको कुराहरू हुन्छ वेदको एउटा पाठ छवटा पाठमध्येमा चक्षु भनेर राखिएको छ जसको आँखा भन्ने हुन्छ देख्ने दृष्टि हुन्छ ज्योतिषीले हेर्ने कुरा हो ज्योतिष भनेको शास्त्र हो त्यो पढ्ने व्यक्ति ज्योतिषी हुन्छ त्यो उद्यमशील भयो भने त्यसले धेरै उत्पादन गराइदिने हुन्छ होइन अन्त तपाईँलाई नै परिवर्तन गर्न सक्नु कुरा हुन्छ व्यापारी ज्योतिष भइदियो भने के हुन्छ भने तपाईँ आज आउनु हो भोलि आओस् नआओस् मतलब छैन आज मैले कमाउनु पर्छ भन्ने उद्देश्य हुन्छ मेरो कमाउने उद्देश्य चाहिँ होइन मेरो अरूलाई चाहिँ राम्रो गर्ने उद्देश्य हुनाले म उद्यम त्यसलाई चाहिँ मैले बढी एउटा विशेष गरी यो टुरिज्म क्षेत्रमा कुनै बेला हामी एउटा अध्ययनको क्रममा हिँड्दाखेरि हजुर प्रेमजी एउटा ट्रेड टुरिज्म र एउटा चाहिँ एन्टरप्राइज टुरिज्म भन्थ्यो क्या अब त्यो ट्रेड टुरिज्मवालाहरूले तपाईँ एकपल्ट गइहाल्नु भयो भने जति बरु उनीसँग लिन सकिन्छ लिइहाल्ने ऊ पछि आओस् कि नआओस् तर एन्टरप्राइज टुरिज्मले चाहिँ समग्र यो टुरिज्म सेक्टरकै पर्यटन क्षेत्रकै विकासको लागि चाहिँ कसरी यो वातावरण बनाउन सकिन्छ त भन्ने तरिकाले सोच्छ अरे ताकि त्यो अलिकति दिगो होस् होइन पछि व्यापारै हुन सके भने पनि अथवा त्यो आर्थिक उपार्जन हुन सके पनि सबैका होलिस्टिक विकास भएर जाओस् भन्ने आशा राख्छ है अब बेला बेला त फेरि व्यापारी ज्योतिष पनि बन्न पुग्नुहुन्छ होला नि त होइन त्यस्तो त भन्दैन म होइन त्यो बन्थ्यो भने सायद मेरो छुट्टै नै हो त्यो उस खालको परिचय समाजमा पनि देखिन्छ त्यो नकारात्मक पनि प्रभावहरू पर्छ म यो त्यो अहिले देखिन्छ व्यापारी वर्ग ज्योतिषहरूमा यो टिकटकमा अहिले आएको बढी हुन्छ होइन यो फेसबुकमा टिकटकमा युट्युबमा बढी आउनुहुन्छ उहाँहरूले दिने कुराहरू चाहिँ यदि व्यापारी वर्ग छ भने त्यहाँ चाहिँ अन्धाधुन्दा चाहिँ खालको प्रयोगहरू हुन्छ अब त्यो व्यापारी वर्गहरू भनेका उनीहरूको आफूलाई मात्रै पैसा कमाउने उद्देश्य हो क्या उनीहरूको अरूसित केही चिज प्लस पोइन्ट केही चिजै छैन तपाईँले त्यहाँ केही चिज दिएकै हुँदैन यति अथाह चिज छ हजुर त अब एउटा विषय यस्तो विषयवस्तुमा हुनुहुन्छ जुन आफूले अध्ययन गर्नुपर्छ त्यहाँ कति चिज होला हेर्नुहोस् त कति चिज होला तपाईँले जे विषय वस्तु काम गर्नुहुन्छ कुनै चिज समाजको काम गर्नुभएको छ जागिर खानुभएको छ केही चिज छ जे फिल्ड हो तपाईँ एकदम एक्ज्याक्टली फिल्ड हेर्दाखेरि त्यहाँ हेर्नुहुन्छ भने कति चिजहरू अथाह छ क्या यति नसक्दो छ एउटा विषयको एउटा सानो विषयमा पिएचडी गरेर पनि पुग्दैन मान्छे हो भनेपछि व्यापारी सोच विचार भइदियो भने उसले आफूलाई मात्रै उद्देश्य हो आज छिरे कतिजना छिरे दसजना छिरे दसजनाबाट मैले कति कमाएँ भन्ने मात्रै उद्देश्य हुन्छ दसजना छिर्दाखेरि मैले सयजनालाई चेन्ज गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा हुन्छ जस्तो हेर्न जाँदाखेरि के हुन्छ भने अधिक काम छ हेराउने बित्तिकै के हुन्छ उसको भविष्यलाई गलत बाटोमा लैजान सक्ने पनि ज्योतिषी हुन्छ हेर्नुहोस् ल अब हामी बिस्तारै यता जाउँ त्यहाँ त्यो विषयमा कुरा गरौँला 2080 सुरु भयो हजुर अहिले 18 घन्टा केही मिनट केही सेकेन्ड दगुर्दैछ हजुर तपाईँ र म सम्वाद गर्ने यो अवसर पनि जुटिरहेको छ एकदम तपाईँ जस्तो ज्योतिष आइरहेको बेलामा छुट्टै जाने भने त तपाईँलाई पैसा तिर्नुपर्ने हुन्छ यो यो अवसर किन नलिउँ पहिला त यो हामी आज राशिको नि कुरा गरौँला प्रेमजी है त राशिमा जानुभन्दा अगाडि समग्रतामा किनभने नेपाल र नेपाली अहिले जुन किसिमको परिस्थितिबाट गुज्रिरहेको छ नि यो अवस्थाबाट यहाँलाई जगजाएर छ एकचोटि यो 2080 नेपाल र नेपालीको लागि कस्तो होला कस्तो तपाईँको अहिले जुन दृष्टिको कुरा गर्दै हुनुहुन्थ्यो चक्षुले के देख्नुहुन्छ एकचोटि होइन एकदम यो महत्त्वपूर्ण साल छ यो साल भनेको एकदम महत्त्वपूर्ण साल छ किन अर्थमा साल छ के अर्थमा छ भन्नुहुन्छ भने देशले अलिकति शासक वर्गले चाहिँ यति बेलाको प्रयोग गर्ने जुन हुन्छ नि अलिकति उनीहरूको आइडेन्टिटी फरक तरिकाले प्रयोग गरिरहेको हुन्छ उनीहरूले दिने जुन शासक वर्ग भनेको अथवा राज्य सञ्चालन गर्ने जुन व्यक्तित्व हुन्छ त्यसमा बुथ प्रतिनिधित्व बढी हानेको हुन्छ त्यसमा होइन अब हामी राजा र मन्त्री भनेर हामीले पात्रमा गरेको हुन्छ शासक वर्गसित सम्बन्धित छ यिनीहरूले अलिकति आफ्नो तरिकाले जबरजस्ती जनतामा केही न केही चिजहरू लाद्ने भनौँ न हाम्रो नेपाली भाषामा लाद्नु भनेको आफ्नो प्रयोग गर्नु एकाधिकार जुन प्रयोग गर्ने खालको हुन्छ मोनोपोलिटेड तरिकाले प्रयोग गर्ने खालको सोच विचार हुन्छ यो प्रयोग गर्दाखेरि केही परिवर्तन चाहिँ आउँछ देशमा परिवर्तन आउँछ कस्तो खालको परिवर्तन हुन्छ हिजो जुन योभन्दा अगाडिको जुन अवस्था छ नि अर्थतन्त्रको गिरावटको कुराहरू छ उद्योग सञ्चालनको कुराहरू छन् सारा चिजहरू छन् यो चाहिँ परिवर्तन हुन्छ तपाईँको 2080 यो चाहिँ तपाईँको अवश्य परिवर्तन चाहिँ हुन्छ जनताले केही कुराहरू चाहिँ अलिकति राहतका विषयवस्तुहरू प्राप्त गर्छन् अर्थात् अलिकति समाजमा केही परिवर्तन चाहिँ अलिकति राम्रो हुन्छ है देशमा केही परिवर्तन हुन्छ त्यो चाहिँ भइहाल्छ राजनीतिक पार्टीहरू बिचका जुन कुराहरू छन् राजनीतिक पार्टीहरू बिचमा चाहिँ भने त्यो चाहिँ ठिक हुँदैन
त्यो चाहिँ द्वन्द्व नै सुरुवात हुन्छ किन द्वन्द्व सुरुवात हुन्छ भन्दा यो बेलामा म मेरो पार्टी चाहिँ एकदम स्ट्रङ बनाउँछु भन्ने खालको गरले एकदम चाहिँ तपाईको भूमिका खेलिराको हुन्छ भनेपछि एकले अर्कोलाई कसरी पछि पार्ने भन्ने दौड चाहिँ एकदम एकदम अझै बाक्लो गरी जान्छ त्यो त एकदम बाक्लो जान्छ ल प्रेमजी त्यसो भए हामीसँग 12 वटा राशिहरु पनि छन् यो तपाई आएको अवसर है यो निशुल्क यो सुविधालाई हामी प्रयोग गर्न चाहिँ कोशिश गर्छौं पहिलो पटक 4 वटा राशि सुनौ त्यसपछि हाम्रो संवादको मझधारमा पुगिसकेपछि फेरि 4 वटा सुनौला तर एकदम संक्षेपमा त्यसको एउटा यो परिस्थिति छ भने अनि अन्त्यमा 4 वटा सुनौला त्यसो हो भने हामी 4 वटा राशिको संक्षिप्त यो 2080 कस्तो हुन्छ सुनौ न एकपटक 4 वटा मध्येमा तपाईको मेष राशिको लागि एकदम राम्रो छ उपयुक्त छ त्यो वहाका कामहरु रोकिएका कामहरु बन्ने सफलताका प्रतीकहरु छन् मेष राशिको लागि पनि ठीक छ एकदम राम्रो छ वृष राशिको लागि मध्यम खालको छ त्यो अलिकति बीचको छ त्यहाँ अलिकति संघर्षशील बढी छ वृष राशिहरुको व्यक्तिहरुको संघर्षशील एकदम गर्नुपर्ने हुन्छ अत्याधिक गर्नुपर्ने हुन्छ साथीभाइ आफन्तहरुसितको काम कारोबारमा अति धेरै नै व्यस्तता हुने तर त्यसको रिटर्न चाहिँ पाउनको लागि उहाँलाई चाहिँ जुन पाउनुपर्ने हुन्छ प्रतिफल जुन हामीले भनिन्छ त्यो पाउनको लागि कता कता रोकावट आइरहन्छ तब पनि सक्सेस चाहिँ छ त्यो वृष राशिको लागि ठीक छ मिथुन राशिहरुको लागि पनि राम्रो छ यो साल एकदम मिथुन राशिहरुको लागि राम्रो छ मिथुन राशिको लागि कर्कट राशिको लागि भने केही अलिकति अप्ठ्यारो हुन्छ किन भन्दा अडिया शनिको दशाको त्यहाँ प्रभाव छ नेगेटिभ छ त्यसले गर्दा झुट्टा आरोपहरू लाग्न सक्ने हैन अब काम गर्दाखेरि पनि तपाईको चाहिँ खर्च बढी हुने काम त बन्ने खर्च चाहिँ बढ्यो भने जस्तो तपाईको 100 रुपैयाँ खर्च हुनुपर्ने ठाउँमा चाहिँ तपाईको 200 रुपैयाँ खर्च हुन सक्छ 100 रुपैयाँले बन्नुपर्ने कामलाई 200 रुपैयाँ बन्ने भयो काम त सफलता हुन्छ तर त्यहाँ खर्च बढ्दा पनि विवादहरु पनि आउन सक्ने चान्सेस चाहिँ कर्कट राशिको लागि छ यसमा यो 4 वटा राशि तपाईले बताउँदै गर्दाखेरि मैले भनि सके मेषको लागि पनि अति उपयुक्त छ एकदम राम्रो मानिन्छ यो 4 वटा मध्येमा मेषको यो पटकको चाहिँ वर्ष धेरै कुराले चाहिँ काम बन्छ सफलताका योगहरु छन् तर यो भन्दै गर्दा राशिबाट के हो नि सम्भव हो एउटा यो कुरा बुझ्नुस् पनि अब नौ वटा अक्षरहरु हुन्छ जस्तो नक्षत्र हामी तीनटा नक्षत्रबाट लिदाखेरि चार चार वटा एउटा उसको दुईटा नक्षत्रबाट लिगिन्छ भने एउटा नक्षत्रको भागबाट 1.1 भाग निकालेर नौ वटा अक्षरको एउटा राशि बन्छ हेर्नुस् यो नौ वटा अक्षरको एउटा राशि बन्दाखेरि ती नौ जना व्यक्तिहरुको लाइफ चाहिँ फरक फरक भइरा हुन्छ फेरि यो कुरा पनि बुझ्नुस् राशिले मात्रै प्रगति हुन्छ तपाईलाई यो राशि मालामाल हुन्छ भन्दैमा मालामाल हुने होइन ती राशिहरुलाई चाहिँ सम्भावना चाहिँ बढी छ हैन जस्तो मैले भने मेषको लागि राम्रो छ है मेषको लागि राम्रो छ भन्नु म अर्थमा के हुन्छ भन्दा एकदम चोरको लागि नै राम्रो हुन्छ भन्ने आ त होइन उ त जेलमै बसिरा हुन्छ उ त निस्किन सक्दैन नि त चोर हत्केडी लाएर बस्छ बाहिर बस्ने चोरहरू हुन्छ नि हैन अब बाहिर बस्ने चोर पनि हुन्छ हैन तिनको लागि पनि त्यसले राम्रो हुन्छ तर त्यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि अपराधी गतिविधिहरू देखि लिएर शिक्षित व्यक्तिहरू देखि लिएर समाजमा लब्ध प्रतिष्ठित व्यक्तिहरू देखि लिएर शिक्षामा लागेका काम गर्ने हाकिम देखि लिएर पिम देखि लिएर तमाम भएका व्यक्तिहरू पनि त मेष राशि हुन्छ नि त फेरि कसैको लागि त नराम्रो भइरा हुन्छ नि त कसैले कर्मचारीले काम गर्ने अनि उहाँ पुरा गोदाइ खाइरा हुन्छ पिटाइ खाइरा हुन्छ मेरो त राम्रो छ भन्थ्यो होइन भन्ने हुन्छ त्यो होइन त्यसमा के हुन्छ त्यो राशिको लागि चाहिँ प्रभावित छ तर आफू कुन सेक्टरमा छु है म बसेको सेक्टर यदि मैले गलत गरिरहेको छु भने मैले चाहिँ अवश्य यो राशिको फलबाट राम्रो हुन्छ होइन कि मेरो कर्मबाट मैले यसको प्रतिफल पाएको हुन्छु यदि म ठिक छु मैले काम राम्रो गरिरहेको छु र मेरो राशि यो हो भने उसको काम चाहिँ सफलता हुन्छ यो चाहिँ भन्नुहोस् त्यो खालको हामीले हेर्ने खास चाहिँ प्रेमजी यो ज्योतिष कहाँ ज्योतिष एउटा विज्ञान हो ज्योतिष शास्त्र हो शास्त्र हो यसको आफ्नै बिछट्टै महत्त्व छ हाम्रो अनौपचारिक कुराकानीको दौरान पनि यहाँले भन्दै हुनुहुन्छ 99% मान्छे कुनै न कुनै एउटा यस्तो परिस्थिति आउँछ ज्योतिष कहाँ नपुगेको भन्ने सायदै होला है तर म अहिलेसम्म जानु परेको छैन है प्रेमजी तपाईँसँगको भेटघाट 1% तपाईँ पर्नु सयजनाले क्याल्कुलेसन गर्दा पर्नु होला है त तपाईँ जस्तो यसरी साक्षात्कार चाहिँ भएको छ मेरो भाग्य नै देखाउने गरी म गएको छैन त्यो नि राम्रो हो फेरि त्यो पनि साक्षात्कार हुनु पनि कता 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 तपाईँले त्यसले चाहिँ आफ्नो कर्म गर्नुपर्छ भन्ने कुरा त्यहाँ त्यहाँ तपाईँले त्यसले साइलेन्स मोड तरिकाले इन्फर्मेसन त दियो नि तपाईँलाई होइन कुनै ज्योतिषले पढ्दा काम चाहिँ गर्नुपर्छ है भन्ने कुरा हुने बित्तिकै म हेराउनु चाहिँ आवश्यकता रहन्छ मैले यहाँलाई सोध्न खोजेको कुरा चाहिँ के हो भनेदेखि 99% मान्छेहरू अथवा ठुलो सङ्ख्यामा यहाँहरू यहाँ अथवा यहाँहरू जस्तो कहाँ जाने गर्छ तपाईँसँग कुरा हुँदै गर्दाखेरि पनि 3000 बढी त यहाँ नेपालमै ज्योतिषहरू छन् छट कति छन् बाँकी त अरू किसिमको त कति होला समाधान खोज्न जाने सन्देह शङ्का सकस लिएर फर्कने परिस्थिति बन्छ ज्योतिष कहाँबाट फर्किँदाखेरि भनिन्छ जसरी एउटा रोगी बारम्बार डक्टर कहाँ जानुपर्ने हुन्छ त्यसरी नै ज्योतिष कहाँ जानुपर्ने परिस्थिति बन्छ बनाइन्छ भन्ने सुनिन्छ
यो ठिकै हो मैले भनेको हो एकदम सही कुरा यो तपाई म यही विषयमा पनि हुन्छ सकेसम्म हेर्ने भनेको के हो भन्दा आफ्नो यदि मेरो गर के छ कस्तो छ मैले एक ठाउँमा हेरिसकेपछि मेरो सबै कुराहरू मेरो प्रब्लम मैले पाएँ भने तपाईँ फेरि बारम्बार हेर्नु आवश्यकता छैन होइन एउटा डक्टर थिम गएर यो रोग हो भन्ने कुरो क्लियरिटी भइहाल्यो होइन तपाईँ अब सेकेन्ड डक्टर थिम जानुहुन्छ त्यो डक्टरले पनि त्यही बताउनुहुन्छ भने फेरि 50 डक्टर थिम गएर रोग निको हुने त होइन औषधि त्यही नै खानुपर्छ औषधि खानु भनेको कर्मसित सम्बन्धित छ त्यस्तै गएर के भन्छ भने हेराउन गयो अनि त हेराएपछि फेरि बारम्बार उसले चाहिँ चेकअप जस्तो कि रिचेकअप जस्तो 3 महिना 4 महिना चेकअप गर्दा त्यो जब रिपिटेसन हुन्छ रिपिट हुँदै जान्छ त्यो जाने बाध्यता किन परिदिन्छ भन्दा मानिस अधिकांश हेर्न जाने मान्छेलाई सन्तुष्टि चाहिँ भइरहेको हुँदैन उनीहरूले सन्तुष्टि खोज्छ त्यो त स्वभावै हो कर्म गर्दैनन् फेरि यति कुरा बोल्नुहोस् है कर्म गर्दैनन् अनि के गर्न खोजिरहेको हुन्छ मैले कसरी कमाउँछु भन्छ गइरहेको हुन्छ तपाईँ मालामाल हुनुहुन्छ 2 वर्षपछि तपाईँको लगभग लगभग भयङ्कर सम्पत्ति कमाउने गाडीमा हिँड्ने सोच्छ भने त्यो ज्योतिषले हेरेपछि फेरि अझै अर्को ठाउँमा गएर हेर्न जाने हुन्छ अनि उसले पनि भनिदियो भने काम छैन होइन काम नगर्ने अथवा आफूले गर्नुपर्ने सेवाहरू नगरिदिने अनि त्यसपछि हेराएर त केही हुनेवाला त छैन तर त्यस्तो कारणले गर्दाखेरि धेरैजना व्यक्तिहरू चाहिँ त्यो ठगिनु भएको छ त्यो मैले मान्छु त्यस्तो खालको प्रकृति भइरहेको छ सृजना भएको छ त्यो म पनि मान्छु त्यसमा सकेसम्म त्यस्तो प्रकृति नहोस् त्यो सृजना नहोस् आम व्यक्तिहरूलाई पनि म भन्न चाहन्छु तपाईँ जहाँ हेर्नु भएको छ तपाईँको जसरी विश्वास जानेर छ त्यो विश्वाससित तपाईँको जोडिरहेको छ भने त्यही नै कन्टिन्युटी दिनुहोस् जहाँ त्यही हेराउनु छ भनेर यहाँ दौडिने त्यहाँ दौडिने धेरै ठाउँमा दौडिनेले मात्र सल्युसन पाइँदैन ल त्यसो भने प्रेमजी अब तपाईँहरूको यो विधामा सम्मानको विषय नभनोस् है म एकदम कोसिस गर्छु कि यहाँहरूको विधा व्यक्तित्वमा सम्मानको विषय नभनोस् त्यसो भए सेवाग्राहीहरू त्यो ठगिनबाट बच्नको लागि अब म यसरी भन्छु है अब तपाईँहरूले कसरी ठग्नुहुन्छ भन्दाखेरि तपाईँहरूको सम्मानको विषय बन्ला किनभने हामी जस्तो तपाईँले भन्नु होला त्यसमा मेरो कुनै उयो छैन मैले त्यो अघि भनिहालेँ होइन मैले भूमिका बाँधिहालेँ त्यसैमा ज्योतिषहरूले म सबै ज्योतिषहरूले भन्छु ज्योतिषीहरूले कसरी ठग्छन् त भन्दा मैले प्रश्न ठिक हुन्छ कि सेवाग्राहीहरू अथवा ज्योतिषीका जानेहरू कसरी ठगिन्छन् होला भन्दा प्रश्न ठिक हुन्छ होला ठिक छ दुइटै प्रश्नले दिन खोजेको अर्थ के हो भन्दा सेवाग्राही नठगिनु सबभन्दा ठुलो उद्देश्य त्यही हो तपाईँको प्रश्न दुइटै तरिकाले प्रश्न जे गरे पनि अर्थ त्यसले त्यो देखाउँछ कसरी ठगिने अथवा कसरी तिनीहरू चाहिँ ठगिन्छन् भन्दा तपाईँ हेराउन जाने हो सबभन्दा कुरा हेराउन गइसकेपछि तपाईँले केही सडनली पैसा दिनुहुन्छ होइन थोरै पैसा दिनुहोस् या धेरै दिनुहोस् त्यो तपाईँको इन्कमसित सम्बन्धित र तपाईँ कहाँ गएर हेर्नुहुन्छ त्यो सेवाग्राही लिने व्यक्ति ज्योतिषी कस्तो हुन्छ त्यसित सम्बन्धित हुन्छ त्यसपछि यदि तपाईँ ग्रह खराब छ त ठिक छ 2 वर्ष ग्रह खराब छ होइन 2 वर्ष ग्रह खराब भइसकेपछि हाम्रो मन्त्र सिद्धान्त छ मन्त्र थेरापी पनि छ हाम्रो मन्त्र पढ्नुपर्छ भन्ने उद्देश्य छ 365 दिनमा तपाईँले मन्त्र पढ्नुपर्ने हुन्छ एक दिन पण्डित लिएर आएर या लामा लिएर आएर या माता लिएर आएर या तपाईँले कुनै पनि आफ्नो पूजा गर्ने जुन आफ्नो धर्म संस्कृति आफ्नो सभ्यताहरू छन् नि त आफ्नो जात जातिका विभिन्न कुराहरू छन् नि त त्यो प्रकृतिले तपाईँले एक दिन त हो पूजा गर्ने 364 दिन त तपाईँलाई गर्न भनेको छ अब 364 दिन आफूले चाहिँ नगर्ने फेरि अनि त्यसपछि गएर अझ कसरी कमाइन्छ है गुरु भन्छ उनीहरू पहिले त आफ्नो उद्देश्य के छ भन्दा हेराउन जानेको उद्देश्य के छ भने म कसरी कमाउने गुरु भन्छ मेरो बिजनेस कसरी ठुलो बनाऊँ भने सानो लगानी छ ठुलो चाहिएको छ होइन भने अनि त्यसपछि ठगिने वातावरण लगानी चाहिँ नथप्ने नथप्ने कर्म चाहिँ नगर्ने नगर्ने जोखिम चाहिँ नलिने तर प्रगति चाहियो अनि प्रगति चाहियो होइन अनि प्रगति चाहियो गएपछि के गर्ने त ठिक छ तपाईँ त्यसमा एउटा पूजा गराउनुहोस् भनेर कति लाग्छ पूजा भन्दा यति लाग्छ उति लाग्छ अब त्यो मान्छेले के चाहन्छ त्यो प्रकृतिले गरेको ठिक छिटो कमाउँछु भन्ने सोच हुन्छ पूजा भनेको कर्म हो नि त पूजाको अर्थ कर्म हो तपाईँलाई कमसेकम भित्रभित्र आफूभित्र रहेको एउटा इनर्जीलाई एउटा ऊर्जा जुन चिज हो त्यो चाहिँ एउटा पोजिटिभ भाइब्रेसनमा चेन्ज होस् पोजिटिभ उसमा चाहिँ चेन्ज होस् र त्यसको रिटर्न चाहिँ राम्रो होस् भन्नुको लागि प्रेमजी तपाईँहरू जस्तोले अथवा ज्योतिषीहरूले पूजाले मात्रै हुँदैन है भनेर राम्रोसँग चाहिँ काउन्सिलिङ हुँदैन किन हुँदैन मेरो हातमा के देख्नु भएको छ रिङ लगाएको छु मैले के तपाईँले मलाई हेर्दाखेरि आम ज्योतिषी भन्नुपर्ने रिङ लगाएर आउनुपर्ने टन्नै भर्नुपर्ने हो नि त यो होइन तपाईँलाई के खालको बाध्य कुन चिजको हुन्छ त्यसले भर त्यसले गर्दा पूजा भनेको तपाईँले बिहान बेलुका दैनिकी तपाईँको आफ्नो गर्नुहुन्छ कर्म पूजा हो भन्ने कुरा हुनु पर्यो हाम्रो आस्थाले भगवान्लाई मान्ने एउटा वातावरण हो तपाईँले बोल्ने कुरा आज तमाम दर्शकले हेर्नुहुन्छ टेलिभिजनको माध्यमबाट हो तपाईँ एउटा बाटोमा कराएर केही हुन्छ कतिजना हुनुहुन्छ 10 जना 15 जना 20 जना तर आज यस्तो चिजमा हुनुहुन्छ जसले विश्वभरि तपाईँ यसले चाहिँ पुरै ग्लोबमा उसमा लिएर गइदिएको छ र यो सम्पूर्ण चिजले हेर्न सक्नुहुन्छ नि त्यहाँनिर यो तपाईँको महत्त्वपूर्ण पूजा होइन कति राम्रो महत्त्वपूर्ण छ तपाईँलाई हेर्ने बित्तिकै आम व्यक्तिहरू कति परिवर्तन हुन सक्छ नि त्यसो भए उसले गर्नुपर्ने तपाईँले भने जस्तो होइन ल ठिक छ त्यो
केही सन्तोषका पूजाहरू प्रक्रियाका कुरा भए तर तर कर्म त गर्नु पर्यो नि त उले त्यस्तो छ त्यसमा पनि के छ नि पूजा पद्धतिहरूमा पनि धेरै किसिमको पूजा पद्धति ल त्यो त्यता चाहिँ मैले गरेँ तर समग्रमा त्यो चाहिँ पूजा कुरा गर्नु पर्यो मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने त्यो बार बार तपाईँकैमा तपाईँहरू जस्तोकोमा त्यो पूजा गर्न आउनुपर्ने कारण चाहिँ के हो होइन यस्तो हुन्छ नि बार बार के हुन्छ उनीहरू कतिजनालाई त राम्रो पनि भएको हुन्छ होइन त्यो सबै चिज नराम्रो मात्रै भन्ने कुरा हुन्न उनीहरूको विश्वाससित सम्बन्धित हुन्छ होइन विश्वाससित जोडिसकेपछि उनीहरू जान त पऱ्यो नि बाबा त्यही निको हुन्छ भने जाने नै हो होइन अनि त्यो सर्टेनली पिरियडलाई हुन्छ फेरि त्यो होइन कि 10 वर्षलाई हुन्छ 20 वर्षलाई हुन्छ भन्ने कुरा जे पनि त्यही त्यही त हो नि तपाईँको एउटा कार्यक्रम त्यसको पनि टाइम त छ नि त समय त छ नि एउटा महत्त्वपूर्ण समयभित्र त हो नि त्यसपछि फेरि त्यसको अर्को टाइमिङ आउँछ स्टार्टिङ टाइमिङ हुन्छ त्यस्तै गरी त्यो बार बार जानेभन्दा पनि कति वर्षमा गयो भने 1 वर्ष गर्ने कि 2 वर्ष गर्ने कि 3 वर्ष गर्ने भने चेन्जेबल हुन्छ नि त शनि चेन्ज हुन्छ कि बृहस्पति चेन्ज हुन्छ कि त्यसको अवस्था नेगेटिभ ठाउँमा छ भने त्यो हुने कुरा न त डेली पूजा भनेर डेली पूजा चाहिँ त्यो एउटै व्यक्तिको चाहिँ हुँदैन त्यो पनि फेरि भ्रम नजाओस् सबैलाई होइन कुनै उनीहरूसित जोडिएका हुन्छ नि त दाइ भाइ दिदी बहिनी भान्जा साथी भाइ एबिसिडी विशेष गरी प्रेमजी कुरा चाहिँ उसले व्यवहारमा पूजा गर्यो भन्ने तपाईँहरूसँग जोडिएको पूजाको कुरा होइन कि यो सोचको उसले सोच कसरी बनाइराखेको छ मनोसंस्कृति कस्तो बनाइराखेको छ भन्ने कुरा महत्त्वपूर्ण हो ल त्यसो भए एकचोटि 4 वटा फेरि बाँकी राशिको बारेमा सुन्नु सिंहको लागि चाहिँ तपाईँको अहिलेको समय भनेको त्यो पनि मध्यम खालकै छ त्यो मध्यम भनेको उनीहरूको धेरै ठुलो जति दौडधुप जति सारा चिजहरूको शिक्षा दीक्षा होस् वैदेशिक यात्राहरू सम्बन्धी कुराहरू होस् होइन अब लेनदेनको कुराहरू होस् बिजनेसका कुराहरूमा होस् यिनीहरूलाई चाहिँ अलिकति ढिलो गतिमा चाहिँ गइरहेको हुन्छ यसको एकदम स्पिड गति जान्छ भन्ने खालको चाहिँ छैन यसमा अलिकति विचार गर्नुपर्ने अवस्था सिंहको लागि छ कन्याको लागि पनि केही अलिकति चेन्जेबल छ उतार चढाव छ बढी किनभने यसमा जगत लग्न हाम्रो कुण्डली हाम्रो यो वर्षको प्रवेश गर्दै गर्दा जगत लग्न पनि तपाईँको कन्या लग्नमा स्टार्टिङ छ त्यसको भने यो समय बुध पनि यसको राजाको प्रतिनिधित्व गरिरहेको छ त्यसले गर्दा यो राशिभित्र चाहिँ एकदम उतार चढाव हुन सक्ने स्थिति छ क्या भन्नु खोजेको वात्तै बढ्न पनि सक्यो वात्तै डाउन हुनु पनि सक्यो यो राशिमा चाहिँ त्यो कन्डिसन छ तुलाको लागि पनि एकदम राम्रो छ तुलाको लागि पनि एकदम राम्रो छ एकदम सोचेअनुसार उहाँले यदि तुला राशि भएका व्यक्तिहरूले एकदम राम्रो तरिकाले आफ्नो विचार आफ्नो कामलाई एकदम पुरा टाइम दिएर एकदम मन लागेर गर्नुहुन्छ भने सायद यो वर्ष उहाँहरूको लागि सफलता प्राप्त गर्नुहुन्छ आर्थिक प्रगति व्यावसायिक रूपमा भइहाल्यो सन्तान बिचको प्रगति पनि राम्रो छ सबै कुरा छ तर स्वास्थ्य चाहिँ ख्याल राख्नुपर्छ तुला राशिहरू व्यक्तिको लागि पनि स्वास्थ्य चाहिँ एकदम डर त देखाइहाल्नु भयो यस्तो हुन्छ मैले किन त्यस्तो भन्न खोजेको म तपाईँलाई भन्दैछु किन त्यस्तो डर त यस्तो हुन्छ सबै राशि जोखिम छ फेरि सबै राशि राम्रो छ त्यो कुरा होइन भन्दै गर्दाखेरि चाहे मेषै किन नहोस् किनै नै नहोस् होइन त्यो कुनै नहोस् तर त्यसमा के छ भने उहाँहरूले किन त्यस्तो छ भन्दाखेरि अलिकति उहाँले विचार चाहिँ पुर्याउनुपर्ने हुन्छ भनेको जबरजस्ती खानु भएन नि त जबरजस्ती जानु पनि भएन जबरजस्ती सर हेल्थ चेकराइ गर्नु भएन नि त त्यो खालको अलिकति शुक्रको अलिकति त्यसमा प्रभाव बढी भएको हुनाले त्यो ख्याल राख्नुपर्छ अब वृश्चिक राशिहरूको लागि भने शनिको प्रभाव अलिकति नेगेटिभ छ अथवा ऊ छ अब वृश्चिक राशि भएका व्यक्तिहरू जुन जुन हुनुहुन्छ जति व्यक्ति हुनुहुन्छ उहाँहरूको शनिको अवस्था कुण्डलीमा यदि राम्रो छ भने त त्यसले केही प्रभाव नेगेटिभ पार्दैन यदि कुण्डलीमा पनि नेगेटिभ शनिको अवस्था छ जति बेला उहाँहरू जन्मिनुहुन्छ त्यो जन्मिँदाखेरि जति कुण्डलीको नेगेटिभ अवस्था छ भने उहाँहरूलाई अझै प्लस हुन्छ नेगेटिभ नै जोडिन्छ यदि कुण्डली उहाँहरूको जन्मिँदाखेरि कुण्डलीमा जुन शनिको प्रभाव यदि राम्रो छ है अवस्था राम्रो छ हाम्रो त्यसको फेरि धेरै कस्तो प्रभाव राम्रो भन्नुहुन्छ भने त धेरै पढ्नुपर्छ तपाईँलाई फेरि पढाइहाल्नुपर्छ होइन शनि सामान्य सोगिरी हुनु पऱ्यो होइन मित्र घरमा हुनु पऱ्यो उच्च अवस्थामा हुनु पऱ्यो भने त्यसले चाहिँ स्थान राम्रो ठाउँमा पाएको छ 3-6 स्थानमा उसमा 11 स्थानमा 10 स्थानमा त्यसले राम्रो पाएको छ भने त त्यसले राम्रो फल दिने कुरा भइदियो यदि नेगेटिभ छ त्यसको स्थानै खराब ठाउँमा छ भने त्यसले चाहिँ वृश्चिक राशिहरूको लागि घातक नै हुन्छ किन अढिया शनिको प्रभाव छ यता झटाएर पनि हान्छ उता चाहिँ त्यो समस्या पनि छ भनेको जस्तो बाटो अहिले बिग्री पनि रहेछ अनि पानी पनि थपेन के हुन्छ हेर्नुहोस् त बाटो खराब छ अनि पानी पनि थपेपछि लिर्किहालिन्छ नि हामी त होइन चिप्लिने कुरो त्यहाँबाट त समस्या उत्पन्न हुन्छ त्यही भएर वृश्चिक राशि चाहिँ अलिकति चिप्लिनु सक्ने चान्सेस हो त्यो चाहिँ अलिकति ख्याल राख्नुपर्छ होइन त्यसले गर्दा अलिकति डर तरास चिन्ताहरू चाहिँ त्यो नहोस् फेरि मेरो भनेको कुरा मैले प्रिपेरेसन उसो होस् आफूलाई क्लियरिटी होस् भने जस्तो एउटा सुगर लागेको बिरामीलाई औषधि खानु चाहिँ थाहा भयो भने त म केयर हुन्छु भन्ने हुन्छ नि त केही पनि चेकअप नगरेको मान्छेलाई के हुन्छ ढ्याक हानिदिँदैन ऊ किनकि केमा आइएम फिट भनेर हिँड्यो भने त जे पनि त हुनसक्छ त्यसले गर्दा मैले उहाँहरूलाई सतर्कता अप्नाइदिया हो तपाईँ चाहिँ यो विषयमा सतर्क हुनु नआत्तिनुहोस् है यो साल तपाईँहरूको नभए नेक्स्ट इयर त तपाईँहरूको लागि राम्रो हुन्छ नि त तर अहिले चाहिँ तपाईँहरू एकदम होसियारी चाहिँ हुनुपर्छ भनेर हेर नि ज्योतिषले यो खास भनिदिने र त्यो चाहिँ अवस्था देखिएको छ यो चाडको बिस्तारै अब एकचोटि देशलाई हेरौँ ओके देशलाई चलाउने इन्जिनियरिङ चाहिँ राजनीति हो है यहाँलाई थाहा छ हुन त आजभोलि यदि म गल्ती होइन भने त ज्योतिषीहरूको पनि त्यो राजनैतिक के भन्छ उपगट के भन्छ सङ्गठनहरू हुन्छ भनेर ठिकै हुन्छ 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 त्यसमा के छ भने त्यही हो अघि नै तपाईँले व्यापार भने जस्तै सबैले आफ्नो पैसा फालिदिने हेर्ने अनि तमसा देखाइदिने आफ्नो पहुँचहरू बनाउने खालका नि हुन्छन् सबै फिल्डमा हुन्छ त्यो स्वाभाविक कुरा हो तपाईँलाई यस्तो लाग्दैन जसले जे गर्नुपर्ने हो त्यो नगरेको कारणले गर्दा देश बिग्रियो जस्तो लाग्दैन
स्वाभाविक कुरा हो आफ्नो उद्देश्य आफ्नो कर्म मैले यो मेरो यो उद्देश्यको लागि त्यही भएर हामी वेदान्त फरकमा के हुन्छ भने तपाईँ के का लागि जन्मेको भन्ने हुनु पऱ्यो नि त म यो लागि जन्मेको भन्ने कुरो स्वयं उसलाई थाहा भयो भने उसले गलत गर्दै गर्दैन अब म त जीवनी हो र मैले गर्ने ज्योतिषीहरूलाई राजनैतिक सङ्गठन किन चाहियो हो राजनीतिक सङ्गठन भनेको उनीहरूले अब आफ्नो पनि सबैलाई के हुन्छ भन्दा सबै माथि अगाडि बढौँ भन्ने सोच हुन्छ राजनीतिक सङ्गठनमा सबै अगाडि बढौँ भन्ने हुन्छ आफ्नो सोच भएपछि उनीहरूलाई उयो त हो नि अब म फलो नेताको चिना हेरेर आएँ भनेपछि त समाजमा त्यसको त केही त प्लस पोइन्ट त छ नि त होइन अलि सङ्ख्या बढ्ला त्यो कारणले गर्दा पनि राजनीति गएको हुन्छ अनि आफ्नो वर्चस्व कायम गर्न पनि राजनीतिको पहुँच कता कता लिएर आएर चाहिँ जोडेर पनि गरेको हुन्छ जस्तो साङ्गठनिक कुरामा हेर्ने भने छ त त्यस्तो तपाईँ कुन दलको हो यो त म यो कुरामा चाहिँ म उस छैन एउटा किनभने दल भन्ने बित्तिकै म एउटा स्वयं व्यक्ति नेपाली हो मेरो एउटा चाहिँ मुख्य उद्देश्य भनेको तपाईँले भन्दाखेरि त्यसो भन्नुहुन्छ मैले पनि त्यस्तै भन्छु अरू कसैले पनि त्यस्तो स्वीकार गरिसक्नु भएको छ ज्योतिषीहरूको पनि सङ्गठन चाहिँ होइन पार्टीगत सङ्गठन चाहिँ त्यस्तो भनेर यो पार्टीकै झन्डा बोकेर सङ्गठन चाहिँ हुँदैन त्यो हिसाबले लिएर हिँड्ने कुरो त भएन त्यहाँ त्योभित्र भएका आबद्ध व्यक्तिहरूले आफ्नो त्यो रवैया चाहिँ देखाइरहेका हुन्छन् तर त्यो यो पार्टीकै झन्डा भनेर बोकेर चाहिँ आउँदैन कहिले झन्डा बोक्नु भएको छ त्यो चाहिँ बोक्दैन पार्टीका त्यो हिसाबले यो जस्तो भनौँ तपाईँले यो पार्टीका जति पनि नेपालमा दर्ता भएका दलहरू छन् नि त ती दलका चाहिँ झन्डा बोकेर त्यहाँ पार्टीका त्यहाँ देखाउने त्यो चाहिँ हुँदैन त्यो चाहिँ हुँदैन त्यो निशुल्क त्यहाँ चाहिँ फेरि एकदम त्यो पार्टीबाट उसले भएको हुन्छ है त्यो फेरि त्यो कुरा चाहिँ क्लियर हुनुहोस् उनीहरूको व्यक्तिगत अब बाँकी चारवटाको सुनौँ धनुको लागि पनि समय राम्रो छ धनुको लागि पनि समय राम्रो छ त्यही अनि मकरको लागि चाहिँ अलिकति खराब छ मकर राशिको लागि खराब छ किनभने 7.5 त्यो प्रभाव परिरहेको हुन्छ शनिको प्रभाव छ होइन मकर राशिको लागि खराब छ खराब यो अर्थमा खराब छ यो सवारी साधनहरू चलाउँदा यो राशि भएको व्यक्ति चाहिँ एकदम होसियारी हुनुपर्छ विशेष रूपमा किनभने साधन फलामसित बढी छ अनि प्रडक्सनहरू गर्ने खोज्नु भएको छ यदि मकर राशिहरूले प्रडक्सन उत्पादनका विषयवस्तुहरू हेर्नुभएको छ भने एकदम बुझेर जस्तो समय हेरेर मात्रै लगानी गर्नुहोस् भने जस्तो 10 दिनपछि मैले लगानी गर्दा ठिक छ भन्ने कुरो जस्तो टाइमिङ छ भने त्यो टाइममा अन्धधुन्ध नगर्नु कि जस्तो छ भन्ने तरिकाले नचल्नुहोस् मकर राशिहरूको लागि अलिकति बोलीमा पनि उहाँहरूले नियन्त्रण लिनुपर्ने हुन्छ बोलीमै कन्ट्रोल गर्नुपर्ने हुन्छ किनभने यो बिचबिचमा यसले अलिकति प्रभाव नेगेटिभ बनाइदिरहेको हुन्छ उहाँहरूको लागि चाहिँ त्यो उद्देश्य छ कुम्भको लागि पनि त्यो अलिकति खराब नै छ कुम्भको लागि पनि मैले बाँकी रहेको अब जति राशिहरू छन् होइन त्यो राशिमा पनि शनिकै प्रभाव बढी छ तर त्यो चाहिँ शनि प्रभाव भए पनि अहिलेको कुण्डलीमा यो वर्षको कुण्डलीमा शनि स्वयं कुम्भ राशिमै भएको कारणले गर्दाखेरि जबरजस्ती जित्ने खालको चाहिँ कुम्भ राशिमा छ ए परिस्थितिलाई उसले कर्म गर्छ भने नै त्यो कर्म त हुने नै भयो अटोमेटिकली हुने भयो होइन एउटा ड्राइभरले गाडी त चलाउनै पर्ने भयो तर ओभरट्याक गरे पनि जबरजस्ती भए पनि लिएर जाने भयो क्या भन्न खोजेको उसले जितेर लाने भनेको रेसमा उसले जित्छ कुम्भ राशिलाई रेसमा जित्छ सङ्घर्ष छ तर रेस जित्छ त्यो उसले गर्न सक्छ गाह्रो छ तर गऱ्यो भने चाहिँ जान्छ अनि गर्छ उसले जसरी गर्छ पनि गर्छ पनि पार पनि पुग्छ तर अप्ठ्यारो पर्छ आत्तिनु चाहिँ भएन त्यति कुरा हुन्छ र मिनको लागि पनि कता कता त्यस्तै प्रभाव चाहिँ छ तर मिनको अलिकति राम्रो क्षेत्र भनेको अलिकति त्यसले चाहिँ उयो गर्ने भनेको बौद्धिकताको क्षेत्रहरूमा मिन राशि भएका व्यक्ति चाहिँ यो साल देखिन्छन् उनीहरू चाहिँ अलिकति धेरै कुराहरू चाहिँ जस्तो भनौँ न उनीहरूको जति पनि एउटा जिन हुन्छ अथवा सोच विचार जुन उग्र प्रकृतिहरू छ भने यो साल चाहिँ अलिकति ठन्डा भएर चल्नुपर्छ है भन्ने खालको सोच विचार चाहिँ धैर्य भएर हिँड्दा चाहिँ धैर्य त हिँड्नुहुन्छ त्यो राशि भएका व्यक्तिहरू अहिले चाहिँ यो साल धैर्य त हुन्छ एकदम धार चाहिँ बिस्तारै चल्नुपर्छ है भन्ने कुरा भयो अथवा उहाँहरूको कर्मको आधारले एक्सपिरियन्सको आधारले भइहाल्यो ठिकै छ जिन्दगी यहाँ के नै रहेछ भनेर पनि सोच आउला त्यो उहाँहरूको पाटो भयो तर त्यसले ऊर्जा एउटा सोचमा आफ्नो मस्तिष्कमा त्यो इन्फर्मेसन चाहिँ दिनुभयो ए प्रेमजी एउटा कुरा चाहिँ मैले एकदमै सिमिलर देख्छु कि धेरै कुराहरू छन् समाजमा अथवा देशमा तर तीन विधाहरू चाहिँ एकदमै त्यसको भित्रको इसेन्स चाहिँ एउटै हो कि जस्तो जस्तो अनुभूति हुने त्यसको ढाँचाहरू हेर्दा त्यसको रापहरू हेर्दा होइन एक्जिस्ट गरेको देख्दा जस्तो राजनैतिक क्षेत्रमा 2007 साल पछिको अहिलेसम्म गणतन्त्र आउँदासम्मको अवस्था हेर्ने हो भने राजनीति गर्नेहरूले जेसुकै गरे पनि जनताहरू चाहिँ पछि लागेका छन् है तपाईँ हामी टाढा छैन स्वास्थ्य क्षेत्रकोले जेसुकै गरोस् मान्छे चाहिँ पुग्छन् अनि अर्को विधा भनेको ज्योतिष विधा पनि हो अरे है ज्योतिष विधामा जतिसुकै त्यहाँ यताउता भए पनि मान्छे फेरि त्यहाँ पुग्छन् है स्वीकार गर्नुहुन्छ स्वीकार्छु मैले यो कुरामा किन भन्नुहुन्छ भने नेपालमा चेतनाको कमी छ डिग्री छ है फेरि नेपालमा त्यो भन्ने हो भने फेरि सबै हामी नपढेका मान्छे भने हेर्दै गरेका कति दर्शकहरूले हामी पढेकै रहन्छन् त्यसमा भन्ने पनि आउन सक्छ चेतनाको कमी छ के चेतनाको कमी छ भन्दा उद्देश्य एउटा हुन्छ नि त्यसो भए त्यो डिग्री र चेतनाको विषय कुरा गरौँ नि त के हो तपाईँले भन्न खोजेका डिग्री चाहिँ अब त्यो पढाइको डिग्री होला
चेतना भनेको चाहिँ के हो एउटा डिग्री भनेको त सम्बन्धित विषयवस्तुमा केही करिकुलमहरुमा मात्र पास गरेया त हो त्यो त स्वीकार्नु छ तपाईले मज्जाले मज्जाले क्वेशन सम्बन्धित क्वेशनमा अनि यो यो करिकुलमहरु हुन्छ एउटा क्याटेगोरी हुन्छ क्याटेगोरी पास गरे हुन्छ चेतना भनेको धेरै कुरा हुन्छ यति भास्टको कुरा हो चेतना भन्ने कुरा उसको भित्र रहेको एउटा सबै कुरा हुन्छ उले आफ्नो समाजको देखि लिएर आफ्नो व्यक्तिगत देखि लिएर परिवार देखि लिएर सारा चीजलाई चाहिँ उले समेटेको हुन्छ हैन चेतना कमी कहाँनिर चाहिँ हुन्छ भन्दाखेरि तपाई एउटा मानुष कुराहरु शिक्षित व्यक्ति छ नि त उले थाहा छ नि पढाउँदै थाहा छ नि त बाटोमा सुरक्षित भएर हिड्नु पर्छ तर असुरक्षित किन हिँडिरहेको हुन्छ चेतना कमी भएको पनि त पढ्दा चाहिँ त्यही नै भइरहेको हुन्छ अब त्यसले डक्टरको कुराहरूमा पनि होस् ज्योतिषीको कुराहरू गरोस् राजनीतिक कुराहरूमा राजनीतिकमा एउटा व्यक्तिले राम्रो राजनीति गर्ने हो भन्नेको अर्थ के हो भने उनले जनतालाई सबै कुराहरू मेरो कारणबाट म पुर्याउँछु भनेको हो राजनीति भनेको कुरा त्यही हो उनीहरूको कुरा म सुन्छु मैले उहाँहरूलाई सबै कुराहरू सुविधा दिन्छु भन्ने कुरा हुन्छ अब के भइदियो भन्दा एउटा नेता राम्रो हुन्थ्यो भने त धेरैजना निक्लिने जरुरतै थिएन एउटा नेतै राम्रो छैन भने त सबै निक्लिन्छ नि त अवसर त आउँछ खोज्दै जाँदा के भइदियो भने उसले पनि के सोच्छ भन्दा ऊ पनि त ऊ त बिग्रिरहेछ म किन भन्ने अनि उसले पनि सोच्छ त्यही त्यो कारणले गर्दा चेतना कमी भयो नि त मैले राम्रो गर्नुपर्छ भन्ने उद्देश्य अनि ज्योतिषमा पनि त्यही नै कुरा हुन्छ हेरन जानकार पनि त्यही कुरा चेतना कमी छ मेरो ग्रह खराब छ ए बाबा तपाईँलाई भनिदिइसकेको हुन्छ नि त पाँच वर्ष तपाईँको ग्रह खराब छ ढुक्क भने चाहिँ पाँच वर्ष किन हेरन जाने धेरै नजानुहोस् बारम्बार हेरन जानु जरुरी छ तपाईँ दुईवटा ज्योतिष तिमी गरेर हेरिसकेपछि त्यसरी त तपाईँले भनिदिनु हुन्न होला नि त म भन्छु म यस्तो खालको मान्छे हो मैले तपाईँलाई पूजा गर्छु तपाईँले भने होइन नै त्यस्ता ज्योतिषहरू पनि छन् निस्क्यो म छु भने म जस्तै कोही त ज्योतिषहरू पनि हुन्छ नि कोही होला नि त तपाईँले 3000 प्लसको कुरा गर्दै हुनुहुन्छ होइन त्यस्ता पनि हुन्छ सबै त्यस्तो हुन्छ भन्ने हुन्न किन सबैलाई भने होइन इमान्दार पनि हुन्छ नि होइन त्यो हुनुहुन्छ अब स्वास्थ्यको क्षेत्रमा पनि त्यही हुन्छ सबै स्वास्थ्यमा जानु छ म कुनै डक्टरसित भेटेर कुरा गरिरहेको छ भने उहाँहरूले पनि भन्नुहुन्छ तपाईँलाई औषधि यति खानुहोस् ठिक छ तपाईँ रेस्ट गर्नुहोस् यो गर्नुहोस् धेरै चाहिँ औषधि खानु पनि पर्दैन धेरै चेकअप गर्नु पर्दैन ठिकै छ तपाईँलाई भनेर बताइरहनु पनि हुन्छ उहाँहरूले सामान्य चेक गर्दाखेरि पनि ल तपाईँलाई यो केही गर्नु पर्दैन नातिनुहोस् भनेर भेटेका डक्टरहरू पनि छ म हस्पिटल जाँदाखेरि कति बिरामी निको नभएर हामी गएर त्यहाँ यसो फुकफा गरेर आउनु पऱ्यो कि गुरु भने मलाई विश्वास हुन्छ नि गर्ने डक्टरले चाहिँ हामी के क्षमा माग्यो सर तपाईँको काममा चाहिँ हामीले बाधा चाहिँ दिन खोजे होइन तर उहाँहरूको चाहिँ सोच विचारमा अलिकति राम्रो त बनाउनु हुने गाह्रो हुन्छ उहाँहरूले पनि ठिक छ हुन्छ भन्नुहुन्छ आज पनि अपरेसनको कन्डिसन हेर्नुहुन्छ भने अधिकांश बुटोलका जति पनि डक्टर हुनुहुन्छ बुटोल होस् काठमाडौँ होस् जहाँको पनि डक्टर दियो उहाँहरू हुनुहुन्छ उहाँहरूले यदि अपरेसन गर्नु पऱ्यो बच्चा चाहिँ त्यो जन्मिने बेला आयो भने हेराएर आउनुहोस् है भन्नुहुन्छ उहाँहरूलाई पनि त समस्या छ नि त यदि त्यो बच्चा चाहिँ डेलिभरी हुने बेलामा यदि गलत तरिकाले भइदियो भने त्यसले गर्दा सबै कुराहरू जोडिएको चाहिँ तपाईँले अर्को नयाँ कुरा भन्नुभयो त्यो डक्टर पढ्नेहरूले पनि त्यो अन्तिमको बेलामा तपाईँहरूले यो ज्योतिषी कहाँ पुगेर आउनुहोस् भन्छन् त्यो कुरा छोड्नुहोस् न म 3 दिन अगाडि म काठमाडौँमा मैले हेरेको केस हो कुनै व्यक्तिको मैले बताउन्न उहाँ स्वयं डक्टर हुनुहुन्छ उहाँको बच्चा विवाह गरेको 8-9 वर्ष भयो भएको छैन उहाँले हेराउन आउनुभएको थियो क्या होइन अनि हेर्दै गयो हेर्दै जाँदाखेरि उचाक बताइदिएँ मैले पनि भनिदिएँ अब केही कुराहरू त्यो उस पनि हेऱ्यो हेर्दै जाँदाखेरि तपाईँको गर्भाशयमा जुन समस्याहरू छन् युक्त छ भने त्यसको हामीले कुरा हेऱ्यौँ अनि ठ्याक्कै एक्ज्याक्टली त्यस्तै कुराहरू मिल्न गएको थियो होइन अनि उहाँलाई झन् प्लस पोइन्ट के भने ओहो हेर नि त आउनुभएको थियो उहाँलाई उहाँ पनि 3-4 ठाउँमा हेराइसक्नु भएको थियो त्यसो भए त्यस्ता मान्छेलाई अघि तपाईँले भने जस्तो शिक्षित भन्ने कि चेतनशील भन्ने होइन यस्तो हुन्छ चेतनशील उहाँहरू चेतनशीलमा पनि पर्नुहुन्छ त्यो होइन चेतनशीलको अर्थले आफ्नो जुन विधा हो नि त ज्योति के भन्छ डक्टर विधा पुरै डिपेन्डेन्ट डक्टर विधामा मैले 8 वर्ष विधामा मेरो किन भएन भन्दा अब मैले चेतनाको कमी छ म थिएँ मैले चेतना अर्को प्रयोग गर्नुपर्छ जुन विधालाई मैले गलत भनिरहेको छु भने त्यो विधाको पनि मैले प्रयोग गर्नुपर्छ भन्ने खालको त चेतनशील आयो नि त उहाँलाई चेतन विधा उहाँको बाध्यता हो बाध्यता होइन सर डिग्रीले के भन्छ उहाँको पेसागत डिग्रीले त यो फिल्डमा नजा भने हो नि त नहेर भने हो नि त उहाँ त औषधि इम्पोर्टेन्ट हो त्यति हो उहाँको चेतना भइदिएपछि के हुन्छ मैले गरेको चिजमा चाहिँ कतै कता केही चिजहरू छ नि त रोकेका कुराहरू छ नि त जे चिज देखिन्छ त्यो नै साइन्स होइन नि त नदेखिएको कुरा पनि साइन्स हो विज्ञान त नदेखेको कुरा पनि छ नि त त्यो कुराहरू भन्दाखेरि त्यो सबै चिजलाई चाहिँ उसले क्यालकुलेसन गरेर हेर्न जाँदा त्यो पनि चेतना त आवश्यकता कुरा हो नि त तपाईँ म यति बोल्दै जाँदाखेरि त एउटा तरङ्ग त हो यो संसारभरि देखिया कुरा होइन यहाँ एउटा बुटोलमा बसेर हामी एउटा स्टुडियोभित्र बसेर चलिरहेको छौँ आज विश्वभरि यो चाहिँ प्रोग्राम हेर्न सक्ने सबै कुरा भएको छ नि त होइन डिग्री तपाईँ थिम थियो प्रस्तुत गर्नुभयो चेतना सबै थिम जाग्यो भने यो सबैले हेर्न सक्नुहुन्छ उहाँलाई पनि ज्ञान एउटा कुरा अब करिब हामीसँग थोरै समय छ केही मिनट मात्रै बाँकी छ ज्योतिषीहरूले तिमीमा यस्तो समस्या छ म ग्यारेन्टीका साथ त्यो चाहिँ निराकरण गरिदिन्छु भन्ने गरेको सुनिन्छ ठिकै हो गलत त्यो चाहिँ गलत हो कति कुरा तपाईँले पनि सक्नुहुन्न नि है म त्यो त्यसरी मैले ग्यारेन्टी लिएर गर्न सक्ने कन्डिसन छैन भने मैले हात उठाइदिन्छु ग्यारेन्टी पनि हुन्छ कुनै चिज ग्यारेन्टी हुन्छ
कस्तो कन्डिसनमा ग्यारेन्टी हुन्छ? जे चीजको पनि एउटा केही एउटा लेभल हुन्छ, तपाईँ ग्यारेन्टी दिनु पर्छ। कति पर्सेन्टको लागि तपाईँले ग्यारेन्टी भित्र राख्नुहुन्छ? मैले चाहिँ त्यो ग्यारेन्टी कति पर्सेन्टको भन्दा पर्सेन्टले पनि एक्ज्याक्टली यो पर्सेन्ट होइन, कुन क्याटेगोरीका कन्डिसनहरू आउँछन् त्यो हिसाबले हेर्दाखेरि पनि लगभग हाम्रो त्यो ग्यारेन्टी भनेको 70-80% चाहिँ ग्यारेन्टी नै हुन्छ। 20% अथवा 30% जुन हुन्छ त्यो चिज चाहिँ अलिक सेक्योर चाहिँ हामीले काम गर्न मिल्दैन, मिल्दै मिल्दैन क्या। तपाईँ उसको जन्मेको समय मिल्नु नमिल्न सक्छ होइन, तपाईँको कति कुराहरू हाम्रो जिनसित कुराहरू हुन्छ, हाम्रो अघिल्लो जन्मको चाहिँ अलिक प्रभाव हुन्छ भन्छ नि ज्योतिषमा त। हामीले धर्म संस्कृति मान्ने त्यही थियो नि, हामी ढुङ्गा पुज्ने प्रकृति पुज्नेका जुन पनि धर्मका व्यक्तिहरू होस् जुन पनि समुदायका व्यक्तिहरू हामीले त पूर्वजन्म मानिरहेको हुन्छ नि त, यता कता जताडा घुमाएर पनि छ नि त तपाईँको, अथवा तपाईँ अहिले हुनु भनेको यहाँको प्यारेन्ट्सको केही त छ त्यसको प्रभाव छ, त्यो त्यसको पनि मैले केही गणना गर्नुपर्ने हुन्छ। त्यो कति कति कतै कतै मिल्न गइँदैन भने त्यहाँ चाहिँ ज्ञान लिन सकिन्न। कस्तो हुन्छ भन्दा कतिवटा कुरा यस्ता चिज हुन्छन्, यदि बाउ या उसको हजुरबाउ या माथिल्लो पिँढीले गरेको गल्ती छोरा नातिसम्म पनि आएर त्यसको प्रभाव पर्छ, इफेक्ट पर्छ, त्यो एउटा कुरा मान्नुहोस् त्यसलाई अटोमेटिकली। कतिजना आउनुहुन्छ सम्पत्ति छ सारा चिज लगानी गर्दा गर्दै पनि म अझै पनि सक्सेस भएको छैन भन्नुहुन्छ कि कतिजनाहरू हुन्छ, त्यो भनेको उहाँहरूको माथिल्लो जेनेरेसनको व्यक्तिहरूले केही गल्ती गर्नुभयो भने त्यो प्रभाव पर्छ, त्यसलाई दोषारोपण भन्छ। त्यसका दोष हटाउनको लागि यदि सकिने कन्डिसन छैन भने त्यो चाहिँ एकदम अकाट्य योगमा पऱ्यो भने हत्कडी लाउने नै योग छ भने त त्यहाँ त ग्यारेन्टी लिन सकिन्न नि त होइन। ज्योतिषले पनि त लाउन सकेको हुन्छ, उसले पनि गल्ती भइरहेको हुन्छ, उसको पनि आफ्नो भाग्यमा परिरहेको हुन्छ नि त। त्यो अकाट्य योगलाई चाहिँ तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्न, काट्य योग त्यो छ, अर्थात् तपाईँले गरेको ग्यारेन्टी चाहिँ बन्न सक्छ। जस्तो तपाईँको सन्तानको विषय कुराहरू आउला होइन, यसो हेऱ्यो कुण्डलीमा ठिकै छ भन्छ, राम्रै छ, सन्तानको योग छ, मेडिकल टेस्टमा पनि ठिक छ, हुन्छ भन्ने कुरो छ, दुइटै पक्ष मिल्यो नि त तपाईँको भने। अब त्यहाँ हेराउने व्यक्तिले चाहिँ ल ठिक छ तपाईँलाई यो पूजा गर्नुहोस् अथवा यो बुटी लाउनुहोस् एकदम राम्रो छ, यसमा पनि हाम्रो सिस्टम हुन्छ कि 7 वर्षमा हुने हो कि 9 वर्षमा हुने हो कि 11 वर्षमा हुने हो। त्यसो भए प्रेमजी, यो ग्यारेन्टीको जुन वकालत गरिन्छ नि त्यस्तो वास्तवमा चाहिँ 100% ग्यारेन्टी कहीँ पनि हुँदैन, कुनै पनि विधामा हुन्न, विश्वको कुनै पनि विधामा हुँदैन, तपाईँको 100% 100% मिल्न मिल्दैन, किनभने लाइफ म्याथमेटिकल होइन, 1+1=2 हुँदैन हेर्नुहोस्। त्यसमा पनि तपाईँ मास्टर डिग्रीमा जानुहुन्छ नि 1+1=3 भनेर पनि तपाईँको यदि त्यो त्यसलाई प्रुभ गर्नुपर्ने कन्डिसन आउँछ भने त त्यो त्यो विधा फरक हुन्छ, तर एक्ज्याक्टली चाहिँ हिसाब गर्ने नि साइन्समा भने जस्तै म्याथ चाहिँ एकदम ठ्याक्क मिल्न जान्छ भनिन्छ नि, हामी जति जोड जति चिज जोड्छ त्यसको हिसाब चाहिँ तपाईँले निकाले पनि त्यही हुनुपर्छ, मैले निकाले पनि त्यही हुनुपर्छ। त्यस्तै जीवन त्यो तरिकाले चल्न सक्दैन, लाइफ भनेको त्यसरी चल्ने कुरा होइन, त्यसले गर्दाखेरि ग्यारेन्टी त्यहाँनिर चाहिँ 100% चाहिँ दिने जुन व्यक्ति ज्योतिषहरू हुनुहुन्छ जति चिजहरू उहाँहरूले दिनुहुन्छ त्यो चाहिँ गलत हो मैले दिएको ग्यारेन्टी अथवा तपाईँले यो विधा यो सम्बन्धित क्षेत्रमा तपाईँको समस्या छ भने यसलाई मैले 80% ग्यारेन्टी लिन सक्छु भन्ने कुरा चाहिँ भयो भने एकदम राम्रो कुरा हो। अहिले कहिले दिन सकिन्छ, उसलाई व्यक्तिको आधार हेरेर हुन्छ, उसलाई चाहिँ मान्छे कोही आउनुहुन्छ हेर्नुहोस् मान्छे एकदम आत्तिएर मृत्यु चाहिँ म मर्छु भन्ने डर हुन्छ, उसलाई कस्तो ग्यारेन्टी दिन सकिन्छ तिमी बाँच्छौ है भन्ने ग्यारेन्टी पनि त्यहाँ चाहिँ परिस्थिति त्यहाँ ग्यारेन्टी दिनुपर्ने हुन्छ। अब मान्छे कोही कस्तो आउनुहुन्छ भने सारा चिजहरू काम भइरहेको छ तर आत्तिएर एकदम तपाईँको चाहिँ पसिनै भएको छ समस्यायुक्त भइदियो भने त्यहाँनिर चाहिँ ग्यारेन्टी दिनुपर्ने कन्डिसन हुन्छ। यदि तपाईँलाई थाहा छ मेरो यो प्रब्लम भन्ने कुरो होइन, अनि हेर नआउँदाखेरि तपाईँलाई मैले ग्यारेन्टी दिएर केही बन्न सक्छु मैले, सक्दै सक्दैन नि, त्यो त मूर्खता होला नि, मूर्खता हुन्छ नि। त्यही भएर त्यो चिज हो नि, मैले अघि नै हजुरलाई बताएँ ज्योतिषी भनेको के हो त, ज्योतिष शास्त्र भनेको दृष्टि हो, ज्योतिषी भनेको त्यो दृष्टि हेर्ने कुरालाई ज्योतिषी भनिन्छ। प्रेमजी त्यसो भए तपाईँको यो करिब 2 दशकको यात्राले विधाले दृष्टिले अनुभवले भेटेकोले सेवा दिएकोले यी सफलता असफलता यी सब चिजहरूको जुन सङ्गालो छ यो सबै कुराहरू हेर्दाखेरि यो नेपालीहरू भाग्यवादी बढी छ कि कर्मवादी बढी देखिन्छ यो बिस्तारै 21औं शताब्दीमा पनि? अझै पनि भाग्यवादी छ सर है, अझै पनि तपाईँ म जस्तोहरू तपाईँ म जस्तो हामी त कर्मलाई चाहिँ भाग्य बनाउनु पर्छ भन्ने खालको हुन्छ, कर्म गर्नु पर्छ भाग्य अटोमेटिक हुन्छ, तर नयाँ पुस्ताहरू नै तपाईँका बढी गएको देखिन्छ। अहिले त धेरै नयाँ पुस्ता झन् धेरै छ हेर्नुहोस्, त्यसो भए बिस्तारै भाग्यवादी बन्दै गएको हो त? होइन होइन, यस्तो हुन्छ भाग्यवादी उनीहरूलाई क्युरियोसिटी चाहिँ बढी छ क्या, किनभने यो म चाहिँ यो फिल्म हेरेपछि बन्छु कि बन्दिनँ भन्ने कुरो भयो भने बन्छ भन्ने भयो भने उसले काम चाहिँ गर्ने हो नि त बल्ल होइन, बन्दैन भने पनि उसले के हुन्छ भने अलिकति ब्याक चाहिँ हुन्छ है, ब्याक चाहिँ हुन्छ, निरुत्साहित हुने भयो, अलिकति ब्याक चाहिँ हुन्छ, त्यसले गर्दा उनीहरूलाई कस्तो लाग्छ कता कता चाहिँ त्यसो। हिजोको योभन्दा अगाडि मैले 20 वर्षको अनुभव मैले फिल्डमा काठमाडौँ बसेर चलाएको अब 20 वर्ष भइदियो होइन, त्योभन्दा अगाडि हेर्नुहुन्छ भने त मैले मेरो फ्यामिलीको उसको हिसाबबाट मैले पहिलेदेखि सिकेको कुराहरू पनि छन्। यो बिचकोमा पहिला चाहिँ कस्तो थियो भने एकदम त्यो जेनेरेसन नै चेन्ज थियो, तपाईँ हामी चाहिँ जेनेरेसन त्यति बेलाको म युवा हुँदाखेरि जेनेरेसनमा मसित हेराउन आउने मान्छे भनेको लेडिजहरू बुढाहरू मात्रै हुन्थ्यो हेर्नुहोस्। आज कस्तो छ भने जेनेरेसन चाहिँ 8 क्लास पढेको बच्चा 10 क्लास पढेको बच्चा आएर हेराउँछ, मैले एउटा बच्चाको 10
क्लास बच्चे को बच्चा के भन्दा थियो मेरो एसी दिन अगाडि पूजा गर्न पर्यो गुरु भनेर आए बच्चाले मैले पूजा गराइदिए राम्रो हुन्छ तिम्रो नात्यो भने आखिर ऊ टपेरै गइदियो अनि पूजा नगरेर राम्रो भन्न सक्नु भएन त्यो होइन उनले उसको क्युरियोसिटी के थियो भन्दा उनले के भन्यो मेरो पूजा गर्दै अझै राम्रो ल्याउँछु भन्ने थियो नि त अनि मैले उनलाई पूजा गर्न भने कहिले काहीँ यस्तो यो हामीले डिपेन्डेन्ट संस्कृति मनोसंस्कृति हामीले ठिक छ तपाईँको धेरै राम्रो थियो आशै राम्रो हो तर तिमी सक्छौ भन्न नि त सकिन्थ्यो होला नि है नै मैले सक्छौ भनेको सबै कुरा गर्नु गर्छौ भन्दा भन्दै ऊ आफैले के भनिरहेको मेरो गर्दिन पाए भने अझै राम्रो हुन्थ्यो भनेर स्वयं बच्चाले आफ्नो उसले के भनिरहेको छ भने मेरो मम्मीलाई उसले एकदम फोकस गरेर मैले भएन पर्दैन तिमी सक्छौ ठिक छ भन्दा ल प्रेमजी मैले यहाँको आशय बुझेँ अन्त्यमा भाग्यमा विश्वास गर्ने कि कर्ममा 2080 अगाडि बढिसक्यो है करिब करिब अब हामी 19 घन्टाको नजिक नजिक छौँ एकदमै छोटो गरी भन्नुहोस् त भाग्यमा विश्वास गर्ने कि कर्ममा विश्वास गर्ने अझ यो पुस्ता अझै कति सजग हुने यो पुस्ता अहिले पनि कर्ममा एकदम पुरा विश्वास हुनुपर्छ कर्ममा होइन कर्ममा विश्वास गरिसकेपछि जे आफूले गरेको कर्म हुन्छ सही कर्म तरिकाले गयो भने त्यो कर्ममा सफलता पाउनु भाग्य हो त्यस कारण कर्म पहिले गर्नुपऱ्यो गीतामा पनि भनेपछि कर्मण्डे अधिकारी चाहिँ आफूले चाहिँ कदाचना कर्म नै गर्नुपर्छ फल मेरो हातमा छ भन्नुको अर्थ हुन्छ नि त त्यो कर्म चाहिँ गरिदिनुपर्छ यो 80 सालको लागि युवाहरूको लागि एकदम महत्त्वपूर्ण छ धेरै कुराले पनि युवाहरूको लागि राम्रो छ एक त तपाईँ हिजोको हाम्रो बुवाहरू पनि युवाकै समय पार गरेर आउनुभएको हुन्छ उहाँहरू ओल्ड जेनेरेसन हुनुहुन्छ तर अहिले चाहिँ 80मा अझै युवा चाहिँ एकदम सशक्त हुनुपर्ने अवस्था छ किन भन्दा बुध ग्रह र शुक्र ग्रहको अलिक कम्युनिकेसन अलिकति राष्ट्रको लागि राम्रो छ यो देशको लागि राम्रो भएको कन्डिसनले गर्दा एउटा विचार गर्न सक्ने एउटा म्यानेजमेन्ट गर्न सक्ने र त्यसलाई चाहिँ एउटा लिड तरिकाले लिएर जानु जुन एउटा जुन अठोट हुन्छ त्यो चाहिँ पावर भएको चाहिँ अहिले युवामा छ र युवा नै अगाडि आउनुहुन्छ अहिलेको कन्डिसनमा राजनीतिक फिल्डको आधारमा अहिले जति पनि फेरि पनि चुनाव हुनेवाला कन्डिसन कहीँ ठाउँ उपचुनावहरू छन् भने त्यहाँ पनि आउनुपर्ने चाहिँ युवा नै कन्डिसन छ चाहे भले जुन सुकै पार्टीसित त्यो सम्बन्धी कुरा भएन मैले मेरो भनेको कुरा युवा चाहिँ अगाडि बढ्न सकिन्छ र देशले पनि युवा परिवर्तन गर्न खोजेको छ ग्रह पनि परिवर्तनशील भएको कारणले गर्दा अहिलेको अवस्थामा कर्म गर्ने युवाको आवश्यकता छ ल यहाँको विचार यहाँको यो यो जुन यो यो विधामा यहाँको जुन शालीनता छ इमान्दारीता छ जुन निष्ठा छ यो बनिरहोस् समय विचारको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद यहाँलाई आदरणीय दर्शक महानुभाव 2080 सुरु भयो हामी कहीँ न कहीँ यस्तै भाग्यवादी चिन्तनबाट मनोसंस्कृतिबाट गुज्रिरहेको अवस्था चाहिँ छ तर हामीले यो बुझ्नै पर्छ कि तपाईँको लक्ष्य तपाईँले नगर्दासम्म प्राप्त हुँदैन यदि हामी कर्मबाट निर्देशित भएर भाग्य खोज्यौँ भने सायद परिणाम ठिक आउन सक्छ र अहिले सबै कुरा चाहे समाजको होस् यहाँको व्यक्तित्वको होस् या भविष्यको होस् त्यो सबै कुरा हो परिस्थिति हेर्दा या मुलुकको होस् अहिले त नयाँ पुस्ताले अझै कर्मशील बन्नु जरुरी छ यही सन्देश है 2080को फेरि एकपटक यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ यहाँहरू कर्मशील बन्न सक्नुहोस् यही आग्रह बिदा हुन चाहन्छौँ नमस्कार